नमस्कार दर्शकबिन हार्दिक स्वागत छ। तपाईहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। अहिलेसम्म तपाईले सब्स्क्राइब गर्नुभएको छैन, तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। आउनु सब लागौं पहिलो खबरतर्फ। संसद विघटन विरुद्ध कानुनी उपचार खोज्ने विपक्षीको तयारी छ। विपक्षी गठबन्धनले संसद विघटन विरुद्ध कानुनी उपचार खोज्ने तयारी गरेको छ। यसबारे छलफल गर्न गठबन्धनमा आबद्ध दलका नेताहरूको संयुक्त बैठक शनिबार बस्दैछ। बिहान 11 बजे संसद भवनको लोत्सो हलमा बोलाएको बैठकमा संसद विघटनको निर्णय विरुद्ध चाल्ने कदमबारे छलफल हुनेछ। गठबन्धनमा आबद्ध राष्ट्रिय जनमोर्चाकी नेतृत्व एवं प्रतिनिधि सभा सदस्य दुर्गा पौडेलले भनिन्, बैठकमा कानुनी उपचार खोज्ने विषयमा केन्द्रित रहेर छलफल गर्ने तयारी छ। शुक्रबार विपक्षी गठबन्धनले 149 संसदको हस्ताक्षर सहित वैकल्पिक प्रधानमन्त्रीको रूपमा कांग्रेस संसदीय दलका नेता शेरबहादुर देउवालाई अघि सारेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि आफूलाई 143 सांसदको समर्थन रहेको भन्दै प्रधानमन्त्रीमा दाबी पेश गरेका थिए। तर राष्ट्रपति विद्यादेवी भण्डारीले दुवैको दाबी नपुगेको भन्दै मध्यराती संसद विघटन गरी कार्तिक अन्तिम साता र मङ्सिर पहिलो साता चुनावको मिति घोषणा गरेकी छन्। यसअघि पनि गत पुष 5 गते पनि संसद विघटन गरेको थियो, तर सर्वोच्चले फागुन 11 गतेको फैसलामा त्यसबाट उल्टाइदिएको थियो। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौं। संसदीय दलमा लफडा हुँदा प्रधानमन्त्री केपी शर्मा ओलीले 6 जनालाई जेल लग्ने भएका छन्। एमाले सोध्यो 24 प्रदेशमा सदस्यलाई 24 घण्टे स्पष्टीकरण। नेपका एमाले माधव नेपाल समूहका 14 प्रदेशमा सदस्यलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। एमाले बागमती प्रदेश संसदीय बोर्डको शनिबार बसेको बैठकले राष्ट्रिय सभा उपनिर्वाचनमा पार्टीका उम्मेद्वार रामबहादुर थापा बादललाई हराउन भूमिका खेलेको भन्दै नेपाल समूहका 14 प्रदेश सभा सदस्यलाई 24 घण्टे स्पष्टीकरण सोध्ने निर्णय गरेको हो। आइतबार बेलुका 5 बजेसम्म स्पष्टीकरण बुझाउन निर्देशन दिएको मुख्य सचेतक दीपक निरौलाले जानकारी दिए। प्रदेश सभामा सदस्यहरू अष्टलक्ष्मी साक्य, राजेन्द्र प्रसाद पाण्डे, अरुणा प्रसाद नेपाल, रचना खड्का, कुसुम कुमार कार्की, मनु सिद्धेल, वसुन्धरा हुमागाई, लक्ष्मण लम्साल, इन्द्रा मयाल गुरुङ, कृष्ण प्रसाद खनाल, वसन्त मानन्धर, शान्ति प्रसाद पौडेल, पार्वती सिलवाल र मीना ग्यावलीलाई स्पष्टीकरण सोधिएको छ। प्रमुख सचेतक निरौलालाई स्पष्टीकरण आएपछि कार्यवाहीको थप प्रक्रिया सुरु हुनेछ। एमाले प्रदेश सभा सदस्यीय बोर्डको बैठकले कोभिड-19 प्रकोप नियन्त्रण र रोकथामका लागि थप प्रभावकारी ढङ्गले लाग्न सरकारलाई आग्रह समेत गरेको छ। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौं। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले फेरि संसद पुनर्स्थापना हुने विश्वास व्यक्त गरेका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार बन्ने अवस्था हुँदाहुँदै राष्ट्रपतिले प्रधानमन्त्रीसँग मिलेर असंवैधानिक रूपमा संसद विघटन गरेको उनले बताए। शनिबार विपक्षी गठबन्धनको बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै प्रचण्डले भने, फेरि संसद पुनर्स्थापना भएर लोकतन्त्र ट्र्याकमा जाने भन्ने विश्वास छ। प्रधानमन्त्री र राष्ट्रपतिले षड्यन्त्रमूलक तरिकाले देशलाई दुर्घटनातिर लगेको भन्दै उनले थपे, यसलाई नेपाली जनताले सहने छैनन्। स्थानीय तहदेखि संसद विघटनको विरोधमा प्रतिनिधि सुरु हुनेछ र अदालतमा पनि सशक्त बहस हुनेछ। शनिबार बसेको विपक्षी गठबन्धनको बैठकले संसद विघटन विरुद्ध राजनीति र कानुनी रूपमा लडाईँ लड्ने निर्णय पनि गरेको छ। देउवाले 149 संसदको हस्ताक्षर सहित दाबी गर्दै दाबी नपुग्ने भनी राष्ट्रपति मध्यराती संसद विघटन हुनु अपारदर्शी र निरङ्कुश कदम भएको प्रचण्डको भनाइ छ। उनले घोषित चुनाव देखाउनका लागि भएको दाबी गरे। चुनाव गर्नका लागि घोषणा गरिएको होइन, असंवैधानिक रूपमा गरिएको चुनावको अर्थ छैन भने उनले भने। विपक्षी गठबन्धनले बहुमत संसदको हस्ताक्षर सहित संसद विघटन विरुद्ध सर्वोच्च अदालत जाने बताएको छ। त्यसका लागि आइतबार 1 बजे सांसदहरूलाई नागरिकता सहित बानेश्वर स्थित संसद भवन बोलाएको छ। भोलि सांसदहरूको हस्ताक्षर सङ्कलन हुन रिटको ड्राफ्ट तयार हुँदै भ्याए भोलि नै, नभ्याए अर्को दिन अदालत जाने निर्णय छ। माओवादी केन्द्रका प्रमुख सचेत देव गुरुङले जानकारी दिए। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौं। प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारी मिलेर फेरि प्रतिनिधि सभा विघटन गरेपछि यस विरुद्ध रणनीति बनाउन आज शनिबार प्रमुख प्रतिस्पर्धी नेपाल कांग्रेस सहित 4 विपक्षी दलको संयुक्त बैठक बस्ने भएको छ। अहिले बिहान 11 बजे बानेश्वर स्थित संसद भवनमै कांग्रेस, माओवादी केन्द्र, एमालेको असन्तुष्ट नेता माधव कुमार
कुमार नेपाल पक्ष, जनता समाजवादी पार्टीको उपेन्द्र यादव, बाबुराम भट्टराई पक्ष र राष्ट्रिय जनमोर्चाको संयुक्त बैठक बस्ने लागेको हो। बैठकमा प्रधानमन्त्री राष्ट्रपतिको कदम विरुद्ध राजनीतिक र कानुनी दुवै रूपमा अगाडि बढ्ने विषयमा छलफल हुने एक नेताले जानकारी दिए। यसैगरी आउनुहोस् अब अर्को न्युजतर्फ लागौं। विपक्षी गठबन्धनले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा प्रस्ताव गरेर 149 जना संसदको हस्ताक्षर बुझाउँदा पनि राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्रीको सिफारिसमा संसद विघटन गरेर मध्यावधि निर्वाचन घोषणा गरेकी छन्, जसको चौतर्फी विरोध भइरहेको छ। राष्ट्रपति भण्डारीले संविधानको धारा 4 अनुसार सरकार र गठनका लागि दिएको समय सीमाभित्रै शुक्रबार एमाले संसदीय दलका नेता केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्रीमा दाबी प्रस्तुत गरेका थिए। तर भण्डारीले प्रधानमन्त्री बन्न ओली र देउवा दुवैको दाबी नपुगेको भन्दै शुक्रबार मध्यराती संसद विघटन गरेपछि ओलीसँगै राष्ट्रपति भण्डारीको पनि चौतर्फी आलोचना भइरहेको छ। काङ्ग्रेसका 72, माओवादी केन्द्रका 79 जना, समाजवादी पार्टीका 92, एमालेको झलनाथ खनाल, माधव कुमार नेपाल समूहका 26 र राष्ट्रिय जनमोर्चा 1 जना गरी 194 सांसदको हस्ताक्षर सहित प्रधानमन्त्रीमा देउवाले दाबी पेश गरेका थिए। ओलीले एमालेका 129 र 32 सांसद रहेको, जसपाको समर्थन आफूलाई रहेको छुटो दाबी गर्दै प्रधानमन्त्रीका लागि दाबी पेश गरेका थिए। देउवालाई समर्थन गर्न नेपाल पक्षका 26 सांसद तथा उपेन्द्र यादव र बाबुराम भट्टराई सहित जसपाका सबै सांसद, 32 सांसदको समर्थन आफूलाई रहेको ओलीको दाबी थियो, जसलाई राजनीतिक दल र संवैधानिक कानुनका जानकारीहरूले झुटो बन्दै आएका छन्। यसैगरी आउनुहोस् अब अर्को न्युजतर्फ लागौं। राष्ट्रपति विद्यादेवी भण्डारीले मध्यरातमा प्रतिनिधि सभा भङ्ग गरेर निर्वाचनको मिति घोषणा गरेकी छन्। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति भण्डारीले प्रतिनिधि सभामा विघटन गरेर कार्तिक 26 र मङ्सिर 3 गतिका लागि मध्यावधि चुनाव घोषणा गरेकी हुन्। मध्यरातमा बसेको मन्त्री परिषद बैठकले संविधानको धारा 76 को उपधारा 7 बमोजिम प्रतिनिधि सभा विघटन गर्न सिफारिस गर्दै नयाँ निर्वाचनको मिति सिफारिस गरेको थियो। यसअघि राष्ट्रपति भण्डारीले प्रधानमन्त्री बन्न बहुमत पेश गरेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओली दुवैको दाबी खारेज गरेकी थिइन्। यसैगरी आउनुहोस् अब अर्को न्युजतर्फ लागौं। प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार आफूसँग 143 सांसदको समर्थन रहेको दाबी राष्ट्रपति समक्ष पेश गरे। त्यसको केही बेरपछि काङ्ग्रेस, माओवादी केन्द्र, जसपा र माधव कुमार नेपाल पक्षले 149 सांसदको हस्ताक्षर लिएर प्रधानमन्त्रीमा दाबी प्रस्तुत गर्यो। राष्ट्रपति विद्यादेवी भण्डारीले दिएको यस समयभित्र राष्ट्रपति कार्यालयमा दुवै पक्षको दाबी दर्ता भएका छन्। राष्ट्रपति भण्डारीले कसलाई प्रधानमन्त्री बनाउँछिन् प्रतीक्षाको विषय बनेको छ। तर ओलीको दाबीमा गणितीय र संवैधानिक प्रश्नहरू उठेका छन्। एमाले 129 र जसपाको 32 जनाको समर्थन ओलीलाई भएको प्रधानमन्त्री राजनीतिक सल्लाहकार विष्णु रिमालको भनाइ छ। तर स्थिति रिमालले भने जस्तो छैन, किनभने एमालेका माधव कुमार नेपाल पक्षका 26 र जसपाका 12 सांसदले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने प्रस्तावमा हस्ताक्षर गरेका छन्। ओलीले विश्वासको मत नलिएर राजीनामा पनि नदिई धारा 4 अनुसार सरकार गठनको प्रक्रिया चाल्न सिफारिस गरेका थिए। राष्ट्रपति पनि ओलीकै इसारामा चलेपछि विपक्षी दल र कानुनविदले आपत्ति जनाइरहेका छन्। अर्कोतिर उपधारा 4 अनुसार ओलीले बहुमत दाबी पेश गर्न नमिल्ने र त्यसलाई राष्ट्रपतिले फिर्ता गर्नुपर्ने बताउँछन्। सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसी अहिले 4 को सरकार बनाउने भनेको ओली बाहेकलाई प्रधानमन्त्री बनाउन दिएको हो। केसीले नेपाल खबरसँग भने एक पटक सफल भइसकेको र संसदबाट विश्वासको मत लिने आधार नभएको भन्दै 4 अनुसारको प्रधानमन्त्री खोज राष्ट्रपतिलाई अनुरोध गर्ने व्यक्तिले फेरि कहाँबाट बहुमतको दाबी गर्न मिल्छ? राष्ट्रपतिले ओलीको बहुमतको दाबी दर्ता गर्नै नहुने केसी बताउँछन्। तपाईँ विश्वासमा फेल खाएको हो, अहिले फेरि प्रधानमन्त्रीमा कसरी दाबी गर्नुहुन्छ? यो दर्ता गर्नै मिल्दैन भनेर राष्ट्रपतिले फिर्ता पठाइदिनु पर्थ्यो। केसीले थपे ओलीको दाबी दर्ता गरेर राष्ट्रपति रोबोट बन्नुभयो। उनले अझै पनि ओलीको दाबी फिर्ता पठाउनु पर्ने बताए। राष्ट्रपतिले ओलीको दाबीलाई तत्काल फिर्ता पठाइदिनुपर्छ केसीले भने, नत्र संविधानले बाटो छोड्छ। संविधानलाई लयमा ल्याउन पनि राष्ट्रपतिले ओलीको गलत दाबी फिर्ता गरेर नयाँ सरकारमा दाबी गरेका दललाई दिनुपर्छ। प्रधानमन्त्रीले दलीय रूपमा गरेको दाबीको कानुनी आधारमा पनि नभएको संविधानविद विपिन अधिकारी पनि बताउँछन्। 143 सांसदको समर्थन रहेको ओलीको दाबी झुटो। बिहिबार साँझ मात्रै विश्वासको मत पुग्ने आधार नदेखेर 4 को सरकार बनाउन राष्ट्रपति समक्ष अनुरोध गरेका ओलीले 20 घण्टामा कहाँबाट जुटाए त 143 सांसदको समर्थन? राष्ट्रपतिले बिहिबार जारी गरेको सूचना अनुसार ओलीले संसदबाट विश्वासको मत पाउने कुनै आधार देखेका छैनन्। वैशाख 30 गते
संसदमा रहेको सबैभन्दा ठूलो दलले नेताका रूपमा ओली प्रधानमन्त्री नियुक्त भएको र संविधानको धारा 4 अनुसार उनले 30 दिनभित्र संसदबाट विश्वासको मत लिनुपर्नेमा हाल विकसित राजनीतिक परिस्थितिमा ओलीले विश्वासको मत प्राप्त हुने दह्रो राजनीतिक आधार नदेखिएको वैशाख 26 गतिको स्थितिमा तात्विक अन्तर नदेखिएकोले धारा 4 अनुसारको सरकार बनाउन प्रधानमन्त्री ओलीबाट अनुरोध भई आएकोले आह्वान गरेको राष्ट्रपति कार्यालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। त्यसो भनेको ओलीसँग जम्मा 93 सांसदको मात्र समर्थन छ। त्यसमा जसपाका महन्त ठाकुर र राजेन्द्र महतो पछिका केही सांसदले समर्थन गर्दा उनको बहुमत पुग्दैन। एक पटक वैशाख 27 गते संसद भवनमा विश्वासको मत भएको मतदान र मत परिणाम हेरौं। मतदानमा ओलीले 93 मत पाएका थिए। ओलीकै पार्टी माधव नेपाल पछिका 27 सांसदले सो प्रक्रिया बहिष्कार गरेर संसदमै उपस्थित भएनन्। यस्तै विश्वासको मतको विपक्षीमा 124 मत पुग्यो भने जनता समाजवादी पार्टी जसपाका अध्यक्ष मोहन ठाकुर पछिका 24 सांसदले मत दिन्न भन्नेमा मतदान गरी तटस्थ बसेका थिए। त्यसबेला विश्वासको मतको प्रक्रिया नै बहिष्कार गरेका नेपाल पछिका 26 सांसदले कांग्रेस सभापति देउवालाई प्रधानमन्त्री बनाउने प्रस्तावमा व्यक्तिगत रूपमै हस्ताक्षर गरेको कांग्रेसले दाबी गरेको छ। यस्तै जसपाका उपेन्द्र यादव, बाबुराम भट्टराई पछिका 12 जनाले पनि देउवालाई नै प्रधानमन्त्री बनाउनु पर्ने प्रस्तावमा प्रत्येक सांसदले हस्ताक्षर गरेका छन्। यस्तो स्थितिमा प्रधानमन्त्रीले शीतल निवासमा 143 सांसदको समर्थन छ भनेर कसरी दाबी गर्न मिल्छ? प्रधानमन्त्री ओलीले आजै दिउँसो पत्रकार संघको भेटघाटमा पनि आफूसँग सिद्धान्त आफ्नै पार्टीको 121 सांसद रहेको तर वास्तविक रूपमा चाहिँ 93 सांसद रहेको बताएका थिए। प्रधानमन्त्री दिउँसो पत्रकार सम्मेलनमा पनि विश्वासको मत लिने अवस्था नरहेरै नयाँ प्रक्रिया सुरु गरेको हुँ भन्ने भयो। पत्रकार सम्मेलनमै उहाँले बहुमत नरहेको कुरा स्वीकार गर्नुभएको हो। संविधानविद अधिकारीले भने उनका अनुसार ओलीले दाबी गरे पनि पार्टीभित्र रहेको असन्तुष्ट पक्ष लिन तिनले यसअघि गरेका मतदान प्रक्रियाको बारेमा समेत ध्यान दिनुपर्ने बताए। अहिलेको अवस्थामा केवल नेतृत्वले समर्थन गर्दैमा पार्टीभित्रको असन्तुष्ट पक्षको पनि समर्थन छ भन्ने हुँदैन। अधिकारीले नेपाल खबरसँग भने असन्तुष्ट पक्षले अर्को समूहलाई सघाएको छ भने राष्ट्रपतिले त्यसलाई रोक्न मिल्दैन। उहाँले संख्या हेर्ने हो, कसको पक्ष कति छ भन्ने भरोसा हो। यसैगरी फेरि पनि तपाईहरुको माझमा नयाँ न्युजहरु ल्याएर उपस्थित हुने नै छु। सपना अनलाइन टिभीलाई लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाएर अलमा क्लिक गरेर साथ दिनु होला भन्दै अहिलेलाई भने तपाईहरुको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।